थप चार हजार छ सय चार जनाको मृत्यु सामग्री लिएर नेपाली टोली अफगानिस्तान त्रिभुवन विश्वविद्यालयमा दशसम्म बन्द परीक्षा नरोकिने सुर्खेतमा शनिबार रातिदेखि स्मार्ट लकडाउन एकै गाउँका छजनाको मृत्युपछि शोकमा डुब्यो बन्दीपुर लिपुलेकमा भारतले एकतर्फी रूपमा सडक निर्माण गर्नु नेपाली सार्वभौमिकताको विरुद्ध हो राप ब्रान्ड नियन्त्रणमा मेरो पार्टी तेरो पार्टी नभनी सबै एक हुन प्रधानमन्त्री देउवाको आग्रह युवतीमाथि जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ क्लबलाई हराउँदै आर्मी तेस्रो स्थानमा पछिल्लो चौबिस घन्टामा चार हजार छ सय छत्तिसजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दस हजार चार सय बाह्र पिसिआर परीक्षणमा तिन हजार सात सय तिनजना र चार हजार एक सय चौवालिस एन्टिजेन परीक्षणमा नौ सय तेत्तिस जना गरी चार हजार छ सय छत्तिस जना तिन सय मुक्त भएका छन् भने कोरोना संक्रमणबाट चार जनाको मृत्यु भएको छ हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या एक्काइस पुगेको छ सक्रिय संक्रमित मध्ये बिस हजार पाँच जना होम आइसोलेसनमा र हजार अडचालिस संस्थागत आइसोलेसनमा अर्थात् अस्पताल

मकवानपुरमा तिरासी कास्कीमा त्रिहत्तर धनुषामा उनसत्तरी नवलपरासी नवलपरासी पूर्वमा छेसठी जनामा सङ्क्रमण देखिएको मन्त्रालयले जनाएको छ झापामा चालिस पर्सा र बाँकेमा उन्चालिस उन्चालिस काभ्रेमा सडतिस दाङमा तिस सिराहामा तेइस सुर्खेतमा बाइस सर्लाहीमा उन्नाइस महोत्तरीमा अठार नुवाकोटमा सोह्र रामेछाप सिन्धुपाल्चोक र पाल्पामा पन्ध्र पन्ध्र बागलुङ र स्याङ्जामा चौध चौध बाह्र र सिन्तुलीमा तेह्र तेह्र ओखलडुङ्गा र सप्तरीमा एघार एघार नवलपरासी

अफगानिस्तान जाने जानकारी दिन यस विषयमा विस्तृत जानकारी भने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आइतबार बिहान आयोजित पत्रकार सम्मेलनमा दिने उनले बताइन् अमेरिकी सेनाले अफगानिस्तान छाडेपछि हाल विद्रोही संगठन तालिबानले त्यहाँ शासन सञ्चालन गरिरहेको छ अफगानिस्तानमा तालिबानले शासन सञ्चालन गर्न थालेपछि ठुलो मानवीय सङ्गठन देखिएको समाचारहरू सार्वजनिक भएका छन् सा। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसको संक्रमण बढेको भन्दै माघ दस गतेसम्म विद्यालय विधा दिएको छ त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसको संक्रमण बढेको भन्दै माघ दस गतेसम्म विधा दिएको छ विश्वविद्यालय अन्तर्गतका सबै विभाग र आङ्गिक क्याम्पसले वा वर्ष विधाबाट कट्टा गर्ने गरी अहिले माघ दस गतेसम्म विदा दिने जनाएको छ विश्वविद्यालयको रजिस्टरको कार्यालयले एक सूचना जारी गरी हाल चलिरहेको परीक्षा भने यथावत सञ्चालन हुने उल्लेख गरेको छ परीक्षा केन्द्रहरूमा संक्रमण नियन्त्रण

विद्यालयमा कार्यरत कुनै शिक्षक कर्मचारीलाई कोरोना भाइरस संक्रमण भएमा दस दिन विदा पाउनेछन् र उनले काम गर्ने शाखा तिन दिन बन्द हुनेछ सुर्खेतमा शु। शनिबार राति बाह्र बजेदेखि स्मार्ट लकडाउन गरिएको छ सुर्खेत प्रशासनले एक सूचना जारी गर्दै सो कुराको जानकारी गराएको हो कोभिड नाइन्टिनको बढ्दो सङ्क्रमणलाई मध्यनजर गरी रोकथाम नियन्त्रण र उपचारलाई थप प्रभावकारी बनाउन कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस एवं गृह मन्त्रालयको निर्णय सङ्क्रामक रोगेन दुई हजार बिसको दफा दुईले दिएको अधिकार अधिकार र स्थानीय प्रशासन ऐन दफा उपदफा दिएको प्रयोग गरी शनिबार राति अर्को सूचना जारी नभएसम्म स्मार्ट लकडाउनको घोषणा गरिएको हो आदेश अनुसार पच्चिस जना भन्दा बढी भेला हुन नपाइने स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनु पर्ने सार्वजनिक स्थानमा जाँदा तथा सेवा लिँदा माघ सातदेखि खोप काँड देखाउनु पर्ने समेत भनिएको छ सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालका अनुसार खोपकार मोबाइलमा फोटो भए पनि मान्य हुनेछ भने आवश्यक कार्यक्रम सञ्चालन गर्नु परे प्रशासनको अनुमति लिनु पर्नेछ यस्तै माग पन्ध्र सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द गर्नुपर्ने विद्यालय र शैक्षिक संस्थाको परीक्षा भने सुरक्षाका मापदण्ड पालना गरी गर्न सकिनेछ आदेशमा तोकिए अनुसार नियमको पालना नगरेको पाइएमा संक्रमक रोगेन दुई हजार बिस अनुसार कारवाही गरिने रिजालले जानकारी दिए सार्वजनिक सवारीको सन्दर्भमा स्वीकृत सिट भन्दा बढी यात्रु राख नपाइने भएको छ भने सबै यात्रुहरूले मास्क लगाउने सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने भनिएको छ मास्क नलगाउने यात्रुलाई सवारी साधन प्रवेश गर्न नदिने चालक र सहचालकले अनिवार्य मास्क सेनिटाइजर र लगाउने र अनिवार्य रूपमा सवारी साधन दैनिक सेनिटाइजर गर्नु छ कोरोना कालको अवस्थामा औषधि लगायत अत्यावश्यक वस्तु तथा सेवाको आपूर्तिमा अभाव सिर्जना गर्ने मूल्य वृद्धि गर्ने लुकाउने सहज आपूर्तिमा अवरोध गरे कानुन बमोजिम कार्यवाही

पैँसठी पचपन्न नम्बरको जीव दुर्घटनामा जनाको मृत्यु भएपछि बन्दीपुर शोकमा डुबेको हो माघे सङ्क्रान्ति पर्वको अघिल्लो दिन भएको दुर्घटनाले सबैलाई दुखित तुल्याएको गाउँपालिकाका अध्यक्ष पुणसी थापाले बताउनुभयो चाडपर्वका बेला भएको दुर्घटनाले बाक्से हटिया मात्र नभई सिङ्गो पालिका शोकमा डुबेको छ उहाँले भन्नुभयो अध्यक्ष थापाका अनुसार आबु खैरानीको घुमाउनेबाट बुद्धसिंह मार्ग हुँदै बन्दीपुरतर्फ गुडेको जीव हटिया गाउँ आइपुग्नु भन्दा केही नजिक उकालोबाट ब्याग भएर खसेको थियो जिपको स्टार्ट बन्द भएर पुनः स्टार्ट गर्न खोज्दा हटेपछि जीव दुर्घटना भएको उहाँले बताउनु भयो चालक फरार छ चा उहाँले भन्नुभयो दुर्घटनाको खबर जनप्रतिनिधि प्रहरी र स्थानीय उद्धारका लागि जुटेका थिए अध्यक्ष थापाका अनुसार बन्दीपुर र आसपासका आठवटा एम्बुलेन्स उद्धारका लागि पठाइएको थियो घाइतेको उपचारका लागि बन्दीपुरमा रहेका सबै चिकित्सकलाई परिचालन गरिएको थियो घाइतेको उपचारमा कुनै कसर बाँकी राखेका छैनौ घाइते भएका आठ जनालाई थप उपचारका लागि राति छका सन्त बहादुर गुरुङले दुर्घटनाले शोकमा डुबेको बताउनु भयो उहाँका अनुसार बन्ते एक दम्पति पनि छन् एकै घरका आमा छोराको पनि मृत्यु भएको छ चारजनाको शव घटनास्थलबाट निकालेका थियो थप दुईको उपचारका क्रममा मृत्यु भयो उहाँले भन्नुभयो प्रहरीका अनुसार दुर्घटनामा परी बन्दीपुर गाउँपालिका छका त्रिपन्न वर्षीय हरि नेउपाने अडचालिस वर्षीय सुशीला देवी नेउपाने चौबिस वर्षीय रोशन गुरुङ नौ महिने बालिका आरुबी थापा अडचालिस वर्षीय सन्त बहादुर गुरुङ र पचास वर्षीय बिममाया गुरुङको मृत्यु भएको छ दुर्घटनामा एक्काइस वर्षीय जमुना थापा अडचालिस वर्षीय मामकुली गुरुङ बाइस वर्षीय कुमारी गुरुङ सोह्र वर्षीय सनिसा थापा सात महिनाकी बालिका विविचा थापा अठार वर्षीय कुमार थापा बिस वर्षीय दानबहादुर थापा र एक्काइस वर्षीय विपिन थापा घाइते भएका छन् घाइतेलाई थप उपचारका लागि भरतपुर पठाइएको प्रहर परीक्षक युवराज खड्काले जानकारी दिनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रापाले नेपाली भूमि लिपुलेकमा भारतले एकतर्फी रूपमा सडक निर्माण गर्नु नेपाली सार्वभौमिकताको विरुद्धमा भएको छ आज एक विज्ञप्ति निकालेर नेपाली भूमि नेपालीलेक कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरिरहेको र केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसबारे दिएको अभिव्यक्ति गम्भीर आपत्तिजनक र नेपाली सार्वभौमिकताको विरुद्धमा भएको जनाएको हो कालापानी लिपुलेख नेपाली भूमि एकाले आफ्नो भूमिमाथि भइरहेको अतिक्रमण र हस्तक्षेपका विरुद्ध नेपाल सरकार प्रतिवाद गर्नुपर्नेमा राप्रापाले जोड दिएको छ भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा पनि नेपाल सरकार र सत्तारूढ गठबन्धनको मौनता दुखद र रहस्यमय भएको राप्रपाको भूमिमा भइरहेको हस्तक्षेप बारे नेपाल सरकारले आफ्नो राप्रपाले आफ्नो सरकारसँग माग गरेको छ जुनियर ब्याडमिन्टनका विश्व नम्बर एक नेपाली खेलाडी प्रिन्स दाल युनेस्को नेपालको ब्रान्ड एम्बेसडरमा चयन भएका छन् प्रिन्सलाई सम्मान गर्न काठमाडौँमा आयोजित एक कार्यक्रममा युनेस्को नेपाली आधिकारिक वितरक संस्था इनासका पोर्पोराइटर राजु पास्तोलाले प्रिन्सलाई एक वर्षको लागि नेपालको ब्रान्ड एम्बेसडरमा चयन गरेको बताए कार्यक्रममा संस्थाले दाहाललाई नगद दुई लाख रुपियाँ सहित प्रशंसा पत्र प्रदान गरेको थियो प्रिन्सले ब्रान्ड एम्बेसडर भए बापत एक वर्षसम्म आफूलाई आवश्यक युनेस्को सम्पूर्ण सामग्री लिन सक्नेछन् भने हाललाई एसियाली देशहरूमा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी जनाउने क्रममा हवाई यातायातको खर्च बिहोर्ने पोर्पोराइटर पास्तोलाले जाने कारी गराए प्रिन्स हालै विश्व ब्याडमिन्टन महासङ्घले प्रकाशित गरिएको वरियता क्रममा तर्फ नम्बर एकमा पुग्न सफल भएका थिए चितावन र कैलालीमा पनि कोरोना भाइरसका सक्रिय संक्रमित पाँच सय नागेको छ योसँगै पाँच सय भन्दा बढी सक्रिय संक्रमित पुग्ने जिल्लाको संख्या आठ पुगेको छ शनिबार कैलालीमा पाँच सय त्रिपन्न र चितावनमा छ सय पैँतिसजना सक्रिय संक्रमित पुगेका छन् शुक्रबारसम्म काठमाडौँ भक्तपुर ललितपुर कास्की मोरङ र सुनसरीमा मात्र सक्रिय संक्रमितको संख्या पाँच सय नागेको थियो काठमाडौँमा हाल सक्रिय संक्रमितको संख्या नौ रहेको छ ललितपुरमा दुई र भक्तपुरमा एक हजार तिन सय एकहत्तरजना रहेका छन् त्यस्तै झापा अनुसार मकवानपुर काभ्रे नवलपरासी पूर्व बाघे र रूपन्देहीमा सक्रिय संक्रमितको संख्या दुई सय नाँगेको छ प्रधानमन्त्री शेरबहादुर देउबाले कोरोना भाइरस नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन् प्रमुख दल नेकपा शनिबार बिहान कोरोना नियन्त्रणको विषयमा बुझाएपछि प्रधानमन्त्री देउबालले सबै मिलेर कोरोना नियन्त्रण गर्नुपर्ने बताएका हुन् कोरोना नियन्त्रण र रोकथामका लागि मेरो पार्टी तेरो पार्टी नभनी हामी सबै एकजुट हुनुपर्छ प्रधानमन्त्री देउबाले भने सबैको सहकारी र एकताबाट कोरोना नियन्त्रण र रोकथाम गर्न सकिन्छ प्रधानमन्त्री देउबाले अहिले देखिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन धेरै सङ्क्रामक भएकाले सावधानी अप्नाउन र सचेतता फैलाउन सरकारले पहल गरिरहेको छ उनले आफूले सरकारको नेतृत्व गरेपछि कोरोना विरुद्धको खोप लगाउने संख्या वृद्धि भएको दावी गर्दै खोप लगाउने योग्य नागरिकलाई दुवै डोज खोप लगाउने गरी सरकार अघि बढेको बताए बिस वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका पाँच नारायण टारबाट एक युवक पक्राउ परेका छन् युवतीमाथि करणी गरेको आरोपमा सिन्धुपाल्चोक पाँच पोखरी गाउँपालिका तिन गुम्साका एक्काइस वर्षीय सुजन श्रेष्ठलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको हो महानगरीय प्रहरीभि पौद्धबाट खटिएको प्रहरी टोली श्रेष्ठलाई पक्राउ गरेको हो पक्राउ परेका श्रेष्ठमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ शहीद स्मारक ए डिभिजन लिगमा त्रिभुवन आर्मी क्लबले शनिबार फ्रेन्च क्लबलाई तिन एकले पराजित गरेको छ यो जितपछि आर्मी सङ्कटा क्लबलाई उछिन्दै लिग तालिकाको तेस्रो स्थानमा उक्लेको छ नौ खेलबाट सत्र अङ्कको जोडको आर्मी दोस्रो स्थानको मनाङ मर्स्याङ्डी भन्दा दुई अङ्कले मात्र पछि छ नवौं चरणमा अपराजित आर्मीको पछिल्लो दुई खेलमा यो लगातार जित हो शनिबारेल्दैछ आठ खेल बिस अङ्क जोडेर शीर्ष स्थानमा छ नवौं चरणमा पनि जितविहीन रहेको फ्रेन्चलाई यो हारले रेलिगेसनको मुख्य दावेदार बनाएको छ अब चार खेल खेल्न बाँकी हुँदा फ्रेन्च जम्मा तिन अङ्क सहित चौध क्लब सहभागी लिगमा पुछारमा छ त्रिपुरेश्वर स्थित दसौँ रङ्गशालामा भएको खेलको दसौँ मिनटमा जगदीश श्रेष्ठले बायाँ भागबाट उत्कृष्ट गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए चौवालिसौँ मिनटमा दिनेश हेमजनले गोल गरेपछि आर्मीले पहिलो हाफमै दुई चिरोको अग्रता बनाए तर दोस्रो हाफको सुरुमै डिफेन्डरको गल्तीमा जमाउल एन्थोनीले फ्रेन्चका लागि गोल गर्दै गोल अन्तर कम पारे त्यसपछि एकात्तरौं मिनटमा सुमन अर्यालले गोल गरेपछि आर्मीले सहज जित हात पार्यो